सानो ठाउँ भए पनि ठिक्कसँगले 60-100 जनासम्मको चाहिँ यहाँ कार्यक्रम हुँदैछ आज। हाम्रो स्वर्गीय श्री केदारनाथ गजुरेल हाम्रो सानो बुवा हुनुहुन्छ, उहाँको चाहिँ आज सम्झनाको लागि आज के भन्छ आजको वर्षी हो के कार्यक्रम हो यो वर्षी होइन के भन्छ राधे कीर्तन राधे कीर्तन उहाँ सप्ताहको सप्ताह त्यो उहाँकै सम्झनामा अलिअलि भए रिलेटेड छ है पुरै सम्पूर्ण। Why